मैले सन् 1950 देखि 1961 सम्म खिचेको फिल्म तपाईँहरूलाई देखाउन पाउँदा मलाई खुसी लागेको छ। यसमा मेरो नेपाल भ्रमण र त्यस क्रममा मैले गरेका कामहरू देखाइएको छ। यसमा पर्यटकहरूलाई देखाउन बनाइएका फिल्ममा जस्तो काठमाडौँ र अरू सहर तथा मन्दिरहरू भने देखाइएका छैनन्। यी मेरा शेर्पा आइला हुन्। उनले सन् 1950 देखि 1962 सम्म मलाई सहयोग गरेका थिए। मैले नेपालमा गरेको पहिलो काम भौगर्भिक सर्वेक्षण हो। हिमालयमा डायमन्ड जस्ता बहुमूल्य खनिज पदार्थ पाइन्छ कि पाइँदैन भन्ने कुरा हेर्नु पनि मेरो काम थियो। मैले मधेसदेखि हिमालय र तिब्बतसम्मको भौगर्भिक अवस्थाको अध्ययन गरेँ। यस क्रममा मैले 14,000 किलोमिटर पैदल यात्रा गरेँ। सुरुमा मेरो रुचि चट्टानप्रति थियो। भ्रमणका क्रममा गाउँले नेपालीहरूसँग भेटघाट बढेपछि भने मेरो रुचि चट्टानमा भन्दा मानिसमा बढी भयो। एकपटक एउटा भोजमा रसियन राजदूतले मलाई, तिमी त भूगर्भशास्त्री पो हौ, तथाकथित शरणार्थी उद्धारका काममा कसरी हात हाल्यौ भनी सोधे। त्यसको जवाफमा मैले चट्टान र मान्छे कुन महत्त्वपूर्ण हो भनेर सोधेँ। त्यसपछि उनी चुप लागे। यसरी मेरो पेसा र रुचि चट्टानबाट मान्छेतिर बढ्दै गयो। हिमालयको उत्पत्तिका बारेमा अध्ययन गर्न पाएकोमा मलाई गर्व छ। म नेपाली जनता र विकासका क्रममा उनीहरूले भोगेका समस्याप्रति बढी चासो राख्न थाले। नेपाली जनताले भोगिरहेको एउटा प्रमुख समस्या ठूला नदीनाला तर्नु थियो। यो पूर्वी नेपालमा पर्ने सुनकोशी नदी हो। मेरा लागि त यो खोला तर्न रमाइलो थियो, किनभने म बेगले पानी नबगेको ठाउँमा यस्ता नदी पौडेरै तर्दथे। तर मेरा भरियाहरू एकदमै डराउँथे। उनीहरूले एकदमै साँगुरो डुङ्गामा चढेर नदी तर्नुपर्थ्यो। डुङ्गामा भारी ठाडो पारेर राख्नुपर्थ्यो। उनीहरू भारी घोप्टेला भनेर सधैँभरि डराउँथे। मेरा भरियाहरूले पौडन जानेका थिएनन्। 12-13 जनाको भरियाको हुलमा 1 जनाले मात्र पौडन जानेका थिए होलन्। मेरा शेर्पा आइला मलाई जहिल्यै पनि पौडेर नदी तर्नुहुन्न भन्ने गर्थे। यस्ता नदीमा गोही हुन्छन् भनेर उनी डराउँथे। एकपटक म काली गण्डकीको तल्लो भागमा पौडी खेलेर नदी तर्न लागेको थिएँ। पानीमा बगेर तलतिर आउँदै गरेको मुडो जस्तो चिज देखेँ। म पानीमा पस्न मात्र लागेको थिएँ, त्यो त गोही पो रहेछ। त्यतिबेला भरियाहरूलाई कुल्ली भन्ने गरिन्थ्यो। उनीहरू नदी तर्दा डुङ्गा नघोप्टियोस् भनेर प्रार्थना गर्थे। यो रातो कपडा मेरो मोजा हो।
पहिलो पटक भ्रमण गर्दा मैले हरेक 3 हप्तामा एकजोर मोजा फटाएँ। मसँग भए जति मोजा फाटिसके। त्यसपछि मैले स्विस सेनाको एउटा कथा सम्झेँ। स्विट्जरल्यान्डको पहाडी भागमा ख्यातिप्राप्त आदिवासी बस्छन्। उनीहरू सेनामा हुँदा कहिल्यै पनि मोजा लगाउँदैनथे। त्यसका ठाउँमा उनीको फेटा जस्तो कपडा खुट्टा वरिपरि बाँधेर त्यसैले काम चलाउँथे। मैले पनि उनीहरूले जस्तै नेपालमा बनेको दह्रो खालको उनीको फेटालाई मोजा बनाएर लगाएँ। यसले 6 महिनासम्म थाम्थ्यो। त्यति बेला मूल बाटो भन्नाले अहिलेको भन्दा भिन्दै अर्थ लाग्थ्यो। मान्छे हिँड्न हुने बाटोलाई मूल बाटो भनिन्थ्यो। सानो बाटो भनेको हिँड्न मुस्किल पार्ने बाटो हो। खोलाको गर्तिरै गर्तिर जङ्घार तरेर हिँड्नुपर्ने बाटोलाई खोलाको बाटो भनिन्थ्यो। यो सुनकोसी नदी किनारको उत्तर दक्षिण बाटो हो। त्यति बेला यो बाटो धेरै डरलाग्दो थियो। मैले मेरो यात्राका क्रममा नेपालका 25% मानिसहरू यस्तो बाटोमा हिँडिरहेको भेटेको छु। अहिले पनि कति ठाउँमा हिँड्दा तल खसिन्छ कि भनेर आङ जिरिङ्ग हुने बाटो छन्। पर्यटनको विकासले गर्दा धेरै ठाउँमा मान्छे हिँड्ने बाटो राम्रो भएको छ। झोलुङ्गे पुल निर्माण कार्यक्रमले गर्दा धेरै ठाउँमा नदी तर्न सजिलो भएको छ। त्यति बेला कतिपय नदी तर्ने घाटमा डुङ्गा समेत हुँदैनथ्यो। यो निकै ठुलो नदी हो। नदीको पानी सफा र तातो थियो। यस्तो ठाउँमा म पौडेर नदी तर्न मन पराउँथेँ। भरियाहरूले चाहिँ लौकाको डुङ्गा बनाउँथे। आफ्नो कम्मर वरिपरि लौका बाँधेर आफू पानीमा तैरन सकिने बनाउँथे। डुङ्गामा आफ्नो भारी राखेर रा, उनीहरू त्यसैको छेउ समातेर नदी तर्थे। म चाहिँ पौडेर नदी तर्थे। मेरो आफ्नै डुङ्गा थियो। यसरी यात्रा गर्दा बटुलिएका जानकारी भएको नोटबुक, मैले बनाएका भौगर्भिक नक्सा, क्यामेरा आदि सबै बहुमूल्य वस्तु मसँग हुन्थे। म तिनीहरू पानीमा डुबेर नबिग्रिउन् भन्ने चाहन्थेँ। यो हावा भर्न हुने मेरो चकटी हो। म यसैमा सुत्थेँ। यो चाहिँ मेरो अफिस बक्स हो। यस बाकसलाई खोलखाल पारेर टेबल पनि बनाउन सकिन्थ्यो। मेरा भरियाहरूले यसलाई सानो सिंहदरबार भन्थे। बर्खाका बेला नेपालमा बाटो हिँड्न सकिँदैनथ्यो। काठमाडौँ बाहिरका मानिसहरू आवत जावत गर्दैनथे। मेरो भ्रमण वसन्त ऋतुमा सुरु भएर शरद ऋतुमा टुङ्गिन्थ्यो। तर सुरु सुरुमा चाहिँ मैले वर्षभरि नै भ्रमण गरेँ। त्यसो गर्दा म साह्रै बिरामी पनि भएँ। यो मानिसहरूले खोला तर्न बनाएको फड्के पुल हो। बर्खामा बाढीले नछुने गरी अग्लो पारेर पुल बनाउन नसक्ने हुनाले यस्ता पुल बर्खाको बाढीले बिगारिदिन्थ्यो र बर्खा सकिएपछि पुल मर्मत गर्नुपर्थ्यो। गाउँका हर्ताकर्ता मानिसले बताएअनुसार गाउँलेहरू झोलुङ्गे पुललाई सबैभन्दा पहिलो आवश्यकता ठान्थे। मैले देशभर घुम्दा पनि मानिसहरूले पुललाई सबैभन्दा नभई नहुने वस्तु ठान्थे भन्ने थाहा पाएको थिएँ।
गएको बर्खामा यो खोला तर्ने हुँदा केही मानिस बगेर मरे। यस्तो समस्याको समाधान गर्न नेपालमा सन् 1960 झोलुङ्गे पुल निर्माण कार्यक्रम सुरु भयो। त्यति बेलादेखि अहिलेसम्म चालु रहेको यो कार्यक्रम मेरा विचारमा नेपालको सबैभन्दा सफल कार्यक्रम हो। अहिले यो कार्यक्रम चलाउन विदेशी विशेषज्ञ चाहिँदैन, नेपालीले नै गर्न सक्छन्। मध्य पहाड़का फाँट भएर जाने बाटाहरू सुन्दर हुन्छन्। यी ठाउँहरूमा गुरुङ, तामाङ, राई जातिको बसोबास छ। यो चाहिँ पश्चिम नेपालको धौलागिरीको छेउछाउ। यो असाध्यै सुन्दर ठाउँ हो। मैले अरू विदेशीले घुम्नु अघि नै नेपालका कुना काप्चा घुम्ने सुनौलो मौका पाएको थिएँ। त्यतिबेला विदेशीहरू काठमाडौँमा मात्र घुम्न पाउँथे। धेरै टाढा गए उनीहरू ककनीको डाँडासम्म मात्र डुलफेर गर्न पाउँथे। यी उच्च हिमश्रृङ्खलाहरू साँच्चै सुन्दर छन्। तर म यहाँका मानिसहरूबाट पनि हिमालबाट जस्तै प्रभावित भएको छु। यहाँ जति सांस्कृतिक विविधता अन्त कतै पाइँदैन। यो देख्दा मलाई अचम्म लाग्यो। यहाँ 12 जातिका मानिसहरू विभिन्न उचाइमा अलग अलग ठाउँमा बसेका छन्। तल्लो भेगमा छेत्री र बाहुन बसोबास गर्छन्। मध्य पहाडमा नेवार, गुरुङ, तामाङ, ठकुरी, लिम्बू, राई र मगरको बसोबास छ। धौलागिरीको दक्षिणी भेगमा चैत्र वैशाखमा गुराँस बिछट्टै राम्रो गरी फुल्छ। के भएर हो कुन्नी, यो फिल्ममा चाहिँ त्यति राम्रो देखिएन। मैले यति राम्रो गुराँस फुलेको दृश्य भेट्टाउन 3 पटकसम्म धाउनु पर्यो। गुराँस फुल्ने महिना चैत्र वैशाखमा दिन छ्याङ्ग खुलेको हुँदैन, ढुस्स तुवालोले ढाकेको हुन्छ। त्यसैले यस्तो राम्रो खुलेको दृश्य खिच्नलाई मैले 3 पटक प्रयास गर्नु परेको थियो। यो अन्नपूर्ण श्रृङ्खलाको नामुन भन्ज्याङ हो। यो अन्नपूर्णको पूर्वी श्रृङ्खला हो। यहाँ नक्सामा देखाइएको ठाउँमा भन्ज्याङ भेटिएन। मसँग भएको नक्सा गलत रहेछ। यसले गर्दा मलाई धेरै अप्ठ्यारो पर्यो। पछि पछि पनि मैले भ्रमण गर्दा धेरै ठाउँ आफूले बोकेको नक्सामा देखाइएका ठाउँभन्दा फरक ठाउँमा भएको पाएको छु। नक्सामा एकातिर देखाइएको भन्ज्याङ वास्तविकतामा अर्कैतिर हुन्थ्यो। मेरो यात्रामा मैले धेरै सुन्दर हिमाल भेट्टाएँ, जस्तै यो धौलागिरी। हामीलाई पश्चिम नेपालको भेरी नदीको उत्तर गङ्गाको माथिल्लो भागमा नदी तर्न सबैभन्दा अप्ठ्यारो परेको थियो। यहाँ पानी बेगले बगेको थियो। नदी हान्निएर बगेकाले हामी कोही पनि पौडेर नदी तर्न सक्दैनथ्यौँ। भरियाले समाएर तर्न हुने गरी डोरी टाँग्नु पर्थ्यो। यहाँ मैले भारीका सामान झिकेर फेरि मिलाउनु परेको थियो। साधारण